This is a XPLUSE 200 tourer bike. रारा गएर आइयो हैन, खतरा साथ दिइरहे अहिलेसम्म. This is the XPLUSE 200. चालीस 40,000 किलोमिटर कुदिसक्यो, त्यही पनि दामी पर्फर्मेन्स दिइरहा. टन्टना Damn. XPLUSE 200 को 40,000 किलो ओनर रिभ्यू कस्तो हजुरहरु चाहनुहुन्छ नि कमेन्ट गर्नु है, म खतरा रिभ्यू ल्याइदिन्छु. This very cool.